युज अफ रिमोट सेन्सिङ डाटा इन जिआइएस है। नेक्स्टमा रिमोट सेन्सिङ डाटा चाहिँ हामीहरूले जिआइएसमा कसरी युज गर्ने त है। जस्तो रिमोट सेन्सिङ डाटा आफ्टर क्यान बी इन्टिग्रेटेड विथ भेरियस अदर जोग्राफिक डाटा। जुन रिमोट सेन्सिङ डाटाहरू चाहिँ हामीहरूले अब्टेन गऱ्यौँ, अब त्यो रिमोट सेन्सिङ डाटालाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि अरू जुन जोग्राफिक डाटाहरू छ, हामीहरूले जोग्राफिक डाटा सेन्सस रेकर्डहरू होइन डिफ्रेन्ट डाटाहरू हुनसक्छ र त्यो डाटाहरूसँग चाहिँ के त भन्दाखेरि इन्टिग्रेसन गर्न मिल्छ। There has been an increasing trend in integration of remote sensing data into GIS after for analytical process। जस्तो हामीहरूको चाहिँ के त भन्दाखेरि मेन काम भनेको स्टडीको लागि हो, एनालाइसिसको लागि हो हैन। हामीहरूको अब्जेक्ट अफ इन्ट्रेस्टलाई चाहिँ के गर्नु पर्यो त भन्दा त्यहाँनेर एनालाइज गर्नु पर्यो, स्टडी गर्नु पर्यो भने अब जुन जुन हामीहरूको जोग्राफिक डाटा छ पहिलेदेखि एक्जिस्टिङ भएको डाटाहरू त्यसलाई चाहिँ रिमोट सेन्सिङ डाटासँग चाहिँ के गरिन्छ त भन्दा कम्बाइन गरिन्छ र कम्बाइन गरेर त्यसलाई चाहिँ एनालाइसिस गरिन्छ। देयर आर मेनी वेज वी कुड युज रिमोट सेन्सिङ डाटा एन्ड सम अफ द इक्जाम्पल्स। अब यहाँनिर के इक्जाम्पल्सहरू दिएको छ जस्तो ल्यान्ड कभरेज म्याप हैन। अब ल्यान्ड चाहिँ कतिको कभर भएको छ त, जस्तो यहाँनिर हेरौँ सपोज दाङकै कुरा गरौँ, दाङकै चाहिँ हैन दाङकै हेर्ने हो भने दाङमा चाहिँ घरहरू चाहिँ कसरी बढिरहेको छ है, कुन कुन एरियामा कसरी चाहिँ घरहरू चाहिँ मान्छेहरूले चाहिँ घरहरू चाहिँ बढिराखेको छ। घोराइमा हेरौँ न त हैन, घोराइको हैन जुन चाहिँ हाम्रो ल्यान्ड कभर एरिया चाहिँ कस्तो छ त हैन र भेजिटेसन म्याप कस्तो छ भनेर हेर्नु पर्यो भने हामीहरूले रिमोट सेन्सिङ डाटालाई चाहिँ जोग्राफिक डाटासँग ओभरलेड गर्न सकिन्छ हैन। ओभरलेड गर्ने भनेको तिनीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि डिफ्रेन्ट लेयरमा मिलाएर चाहिँ त्यसलाई त्यहाँबाट चाहिँ कम्बाइन गर्न सकिन्छ र त्यसलाई चाहिँ त्यहाँबाट हामीहरूले एउटा कन्क्लुजनमा चाहिँ पुग्न सकिन्छ। विच इनेबल्स एनालाइसिस फर इन्भाइरोमेन्टल मोनिटरिङ। यहाँनिर इन्भाइरोमेन्टल चेन्जेसहरू कस्तो छ त्योहरू थाहा पाउनको लागि है। र त्यसै गरी हामीहरूको इमेज डाटा आर समटाइम्स अल्सो युज्ड एज इमेज म्याप। र हामीहरूले चाहिँ इमेज डाटा जुन छ इमेज डाटालाई चाहिँ इमेज म्यापको रूपमा पनि युज गर्न सकिन्छ हैन। विथ एन ओभरले पोलिटिकल बााउन्ड्रिज, यहाँनिर हामीहरूको पोलिटिकल बााउन्ड्रिजहरू रोड्सहरू रिभर्सहरू हैन तिनीहरूलाई पनि त्यो म्यापमा हैन राख्न सकिन्छ कि इन्टिग्रेसन चाहिँ गर्न सकिन्छ। सच एन इमेज म्याप क्यान बी सक्सेसफुल्ली युज फर भिजुअल इन्टरप्रिटेसन। र हामीहरूले चाहिँ भिजुअल इन्टरप्रिटेसनको लागि त्यस्तो म्यापहरूलाई चाहिँ हामीहरूले युज गर्न सक्छौँ। र यहाँनिर केही डायग्राम चाहिँ देखाएको छ हेर्न सक्छु हैन। यो चाहिँ काठमाडौँको अब यो अलि पुरानो सेटेलाइटले लिएको इमेज हो है। जस्तो काठमाडौँ अर्बन एरिया हैन, अर्बन एरिया अब्जर्भ फ्रम EDEOS हैन एभिनार एम जापानिज सेटेलाइट है। यो चाहिँ नाम भयो र यो चाहिँ काठमाडौँको अर्बन एरिया चाहिँ 1978 मा जापानको सेटेलाइटले लिएको इमेज हो। एन्ड ओभरलेड विथ रोड एन्ड रिभर फिचर्स। र यहाँनिर रोडलाई हेर्न सक्छौँ, सानो चिजहरू सानो त्यहाँ जस्तो लाइनहरू देखाएको छ। यो लाइनहरूमा चाहिँ रोड र रिभरहरूलाई चाहिँ देखायो। रिभरहरूलाई चाहिँ ब्लू कलरले देखाएको छ भने रोड हैन तिमीहरूले चाहिँ काठमाडौँको यहाँ रिङ रोड पनि हेर्न सक्छौ, रिङ रोडको पार्ट पनि हेर्न सक्छौ। रिङ रोडलाई चाहिँ त्यहाँनिर मेन देखाइदिएको छ है। यसरी हामीहरूको के गर्न सकिन्छ त भन्दाखेरि सेटेलाइट इमेज जुन आएको छ त्यो सेटेलाइट इमेजलाई हैन सेटेलाइट इमेज सँगसँगै हैन जुन सेटेलाइट इमेज छ त्यो सेटेलाइट इमेजलाई चाहिँ हामीहरूले केसँग मिलायो त भन्दाखेरि रोड र रिभर फिचर्सहरूसँग चाहिँ मिलाएर त्यहाँनिर त्यही इमेजमा चाहिँ राखेर र त्यसको लागि हामीहरूले जिआइएसलाई चाहिँ युज गर्नुपर्ने हुन्छ हैन। कुन जुनसुकै जिआइएस युज गरे पनि यो जिआइएसहरूमा यो फिचर्सहरू चाहिँ पाउन सकिन्छ। त्यसैगरी अर्को इक्जाम्पल चाहिँ यहाँनिर हेर्न सक्छौ। अघि न ओभरलेड गरेको थियो भने हैन ओभरलेइङ गरेको थियो र अहिले चाहिँ के गरेको छ त भन्दाखेरि यहाँनिर 3D पर्सपेक्टिभ देखाएको छ हैन। काठमाडौँ भ्याली है 3D पर्सपेक्टिभ अफ काठमाडौँ भ्याली जेनेरेटेड बाई ड्र्यापिङ ल्यान्डस्याट टिएम है। ल्यान्डस्याट जुन छ ल्यान्डस्याट टिएमले चाहिँ के त भन्दाखेरि काठमाडौँ भ्यालीको हैन एउटा चाहिँ हैन सेटेलाइट इमेजलाई के गरेको छ त भन्दाखेरि सेटेलाइट इमेजलाई चाहिँ देखाएको छ है। र यहाँबाट के गरेको छ त भन्दाखेरि एउटा DEM प्रड्युस गरेको छ हैन। एलिभेसन मोड्युल डिजिटल एलिभेसन मोडेल चाहिँ प्रिपेयर गरेको छ। यहाँनिर हामीहरूले हेर्ने हो भने एलिभेसन हैन एलिभेसन चाहिँ लाई पनि हेर्न सक्छौँ हामीहरूले। लो ल्यान्ड एरिया र अप्पर ल्यान्ड एरिया चाहिँ यहाँनिर देख्न सकिन्छ। र यसमा यस्तो टेक्निकलाई चाहिँ हामी यहाँनिर के भनेको छ त भन्दाखेरि ड्र्यापिङ गरे भनेको छ है। अब यिनी टपिक यिनी उहरूको बारेमा चाहिँ डिटेलमा जानु चाहिँ पर्दैन हामीहरूलाई है। ल यो चाहिँ हामीहरूको भयो कसरी हामीहरूले चाहिँ युज गर्छौँ त हैन। युज अफ रिमोट सेन्सिङ डाटा इन जिआइएसमा चाहिँ कसरी युज गर्छौँ भन्ने कुरा चाहिँ यहाँ हामीहरूले हेऱ्यौँ।
र अब यसै गरी यसको चाहिँ केही इम्पोर्टेन्सहरू हेरौँ हैन। कहाँ कहाँ कस्तो कस्तो कन्डिसनमा चाहिँ हामीहरूले चाहिँ रिमोट सेन्सिङलाई चाहिँ युज गर्न सक्छौँ त र है। किन यो चाहिँ यसको चाहिँ के चाहिँ किन चाहिँ इम्पोर्टेन्ट भयो है। लार्ज एमाउन्ट अफ डाटा निडेड एन्ड रिमोट सेन्सिङ क्यान प्रोभाइड इट। फर्स्टमा चाहिँ हामीहरूलाई डाटा चाहिँ एकदमै धेरै चाहिएको छ भने त्यो धेरै हैन धेरै एरिया चाहिँ लिनुपर्ने छ भने नर्मल हामीहरूले जस्तो नर्मल तरिकाको फिल्डमा गएर डाटा कलेक्सन गर्नलाई भने त्यहाँनिर वर्षौँ लाग्न सक्छ हैन। इकोनोमिकल्ली हेर्ने भने पैसा म्याक्सिमम पैसा लाग्न सक्छ, खर्च हुन सक्छ। तर जस्तो अहिले त प्राइभेट कम्पनीहरूसँग पनि सेटेलाइट्सहरू छ। प्राइभेट कम्पनीहरूले पनि के गर्छ त भन्दा डाटाहरू प्रोभाइड गर्छ। अब त्यो प्राइभेट कम्पनीसँग कोअर्डिनेसन गरेर हामीहरूलाई कुन एरियाको डाटा चाहिएको छ, के रिलेटेड कस्तो टाइपको चाहिएको छ त भन्ने कुरा त्योसँग कोअर्डिनेसन गरेर हामीले प्राइभेट कम्पनी प्राइभेट फर्महरूसँग पनि किन्न सकिन्छ के। अब त्यो प्राइभेट फर्मसँग किनेर हामीहरूको धेरै एस्पेक्टले चाहिँ पैसा बच्छ हैन, कस्ट इफेक्टिभ हुने भयो। त्यही भएर यदि हामीहरूको निड चाहिँ डाटा चाहिँ एकदमै म्याक्सिमम धेरै चाहिएको छ भने त्यसको लागि रिमोट सेन्सिङले चाहिँ प्रोभाइड गर्न सक्छ। त्यसै गरी रिड्युसेस म्यानुअल फिल्ड वर्क ड्रामेटिकल्ली। अब यो कुरालाई भन्ने हो भने जस्तो म्यानुअल फिल्ड वर्कको कुरा गर्ने हो भने धेरै एस्पेक्टले चाहिँ हामीहरूको रिड्युस गर्न सक्छ। अब जस्तो नर्मल्ली भन्ने हो भने यहाँनिर जुन हामीहरूको अहिले यहीँ नापीकै कुरा अहिले यहीँ नापीमै भएको कामको कुरा गर्छु मैले। जुन नारायणपुरमा चाहिँ एयरपोर्टको कन्सेप्ट बनिरहेको छ र त्यो एयरपोर्ट बनाउनको लागि हैन एयरपोर्टको लागि भनेर के अरे एउटा प्राइभेट फर्मलाई चाहिँ दिएको रहेछ हैन त्यो स्टडी गर भनेर। र प्राइभेट फर्मले चाहिँ यहाँ नापीमा आएर के गर्यो त भन्दाखेरि नापीमा आएर चाहिँ हैन त्यो प्राइभेट फर्मले चाहिँ अब उनीहरूको म्यानुअल्ली नाप्ने भनेर आएको थियो है। र उसले चाहिँ यो नक्सा चाहिँ हामीलाई प्रोभाइड गरेछ भनेर 5-6वटा नक्साहरू चाहिँ उनीहरू लिएर आएको थिए। अब त्यो नक्सा नापीमा नहुने कुरा भएन हैन। उनीहरूले ल्याएको नक्सालाई चाहिँ नापीको अनुसार चाहिँ म्याचिङ गर्यो उनीहरूले। र त्यसपछि के गर्यो त भन्दाखेरि उनीहरू चाहिँ त्यो नक्सा बोकेर अब फिल्डमा गयो के। अब फिल्डमा गएर म्यानुअल्ली गएर नाप्ने हो ए। अब त्यही काम चाहिँ के त भन्दाखेरि त्यही काम अब जिएस अपरेट गर्न अब नर्मल्ली भन्ने हो भने नापीमा पनि अब उनीहरूले आफ्नो तरिकाले जिएसहरू इम्प्लिमेन्ट गरिराखेका हुन्छन् है। र त्यहाँनिर जिएस भनेको एकदमै ह्युज हैन, यहाँनिर धेरै चिजहरू छ। हामीले त यसको बेसिक इन्ट्रोडक्सन मात्रै हेरिरहेका छौँ है। जस्तो यही रिमोट सेन्सिङ भन्ने नै हैन के अरे रिमोट सेन्सिङ भन्ने नै हामीहरूको एउटा सब्जेक्ट हुन्छ। रिमोट सेन्सिङ र जिएस भन्ने सब्जेक्ट नै हुन्छ है। अब यो हामीहरूको टपिक छ दुईटा है। र हेर्ने हो भने के त भन्दाखेरि पछि अब त्यसलाई जिएस एकजना साथीले जसले चाहिँ जिएस राम्रोसँग अपरेट गर्न सक्थ्यो उसले त्यो 5-6वटा चाहिँ म्यापहरूलाई चाहिँ कम्बाइन गर्यो कि, म्यापलाई चाहिँ मर्ज गर्यो। अब मर्ज गरेर चाहिँ यसको एरिया चाहिँ यस्तो पर्छ है भनेर उसले एउटै सिङ्गल पेजमा चाहिँ त्यसलाई चाहिँ प्रिन्ट गरेर सिङ्गल नक्सामा चाहिँ निकालेर राखेको छ है। अब त्यो काम म्यानुअल फिल्ड वर्कको काम चाहिँ ड्रामेटिकल्ली रिड्युस चाहिँ गर्न सकिन्छ हामीहरूले रिमोट सेन्सिङ र जिएसलाई युज गरेर है। त्यसै गरी एलाउज रिट्राइभल अफ डाटा फर रिजन्स डिफिकल्ट ओर इम्पोसिबल टु रिच। जस्तो यहाँनिर कुनै ठाउँमा चाहिँ हामीहरू जानै नसकिने ठाउँहरू हुन्छ। जस्तो हेरौँ माउन्ट एभरेस्ट हेरौँ हैन। माउन्ट एभरेस्ट माउन्टेन्सहरू हैन, त्यो माउन्टेन्सहरूमा गएर त्यहाँनिर फिता लगेर नाप्छु भनेर भन्ने त कन्टेक्स्ट नै रहँदैन है। अथवा मान्छे चाहिँ एउटा पोइन्टबाट हैन एउटा पोइन्टबाट टोटल स्टेसनले खिच्छु अर्को पोइन्टबाट चाहिँ उनीहरूले चाहिँ उहरू देखाउँछ त्यो के अरे पोल देखाउँछ भन्यो भने त्यो पनि सम्भव छैन है। त्यस्तै गरी हामीहरूलाई चाहिँ मारियाना ट्रेन्च भन्ने जुन छ के अरे ओसेनको सबैभन्दा के अरे डिपेस्ट एरिया, अब त्यतातिर अहिलेसम्म मान्छे पुगेको छैन है। अब त्यस्तो एरियामा हेर्ने हो भने हामीहरूको त्यस्तो एरियाहरूमा चाहिँ के गर्न सकिँदैन त भन्दाखेरि इन्फर्मेसन रिट्राइभल गर्न म्यानुअल्ली गाह्रो छ। त्यस्तो कन्टेक्स्टमा हामीहरूले रिमोट सेन्सिङलाई युज गर्न सक्छौँ है। ओपन ओसेनमा, हजार्डस ट्रेनहरूमा, ओसेन डेप्थमा, एटमोस्फियरमा यस्तोमा चाहिँ हामीहरूले युज गर्न सकिन्छ डाटा के अरे रिट्राइभ गर्नको लागि है। त्यसै गरी एलाउज फर कलेक्सन अफ मच मोर डाटा इन सर्टर एमाउन्ट अफ टाइम। अब जस्तो हामीहरूको डाटा कलेक्सनकै कुरा गऱ्यो भने पनि म्यानुअल वर्क र हैन म्यानुअल्ली गएर फिल्डमा गएर काम गर्ने भन्दा यसले चाहिँ धेरै तरिकाले चाहिँ हामीहरूले डाटा चाहिँ प्रोभाइड गर्छ रिमोट सेन्सिङले र लिड्स टु इन्क्रिज ल्यान्ड कभरेज। त्यसै गरी यसको ल्यान्ड कभरेज अघि नै मैले भनिहालेँ। एउटा सेटेलाइट इमेज हैन इन्डियाको जुन त्यो सेटेलाइट इमेज थियो 150 किलोमिटर बाई कति किलोमिटर थियो, 150 भन्दा नि बढी 160-70 किलोमिटरको रेन्ज है। अब त्यति धेरै कभरेज एरिया चाहिँ त्यसले दिन सक्छ कि
सेटेलाइट जुन इमेज ले चाहिँ है। त्यसै गरी इन्क्रिज ग्राउन्ड रिजोल्युसन अफ अ GIS है। त्यसै गरी हामीहरूको ग्राउन्डको रिजोल्युसन पनि हाम्रो आफ्नो तरिकाले चाहिँ इन्क्रिज गर्न सक्छौँ। त्यसको लागि मैले अघि नै पनि भनिहालेँ हैन, एरियल फोटोग्राफ्सहरू जुन चाहिँ प्लेनबाट हेलिकप्टरबाट लिएको फोटोग्राफ्सहरूलाई पनि युज गर्न सकिन्छ हैन, एरियल फोटोग्राफ्सहरूलाई पनि युज गर्न सकिन्छ। र त्यो एरियल फोटोग्राफ्सलाई हामीहरूले चाहिँ एप्लिकेसन युज गरेर इन्टिग्रेसन गर्यो भने क्लियरिटी चाहिँ अझै राम्रो हुन्छ क्या। त्यही कारणले गर्दा चाहिँ जस्तो युएसमा, युरोपमा त्यतातिर चाहिँ एकदमै क्लियर इमेज चाहिँ आउँछ भने, अनि कतिपय देशहरूमा जस्तो इन्डिया, नेपाल यस्तो टाइपको देशहरूमा चाहिँ हामीहरूको पोलिसी कस्तो टाइपको छ त भन्दा सेक्युरिटी रिजनको कारण देखाएर वर्षौँ अगाडि चाहिँ त्यो एकदमै क्लियर इमेजेसहरू चाहिँ प्रड्युस गर्न नमिल्ने भन्ने तरिकाको निर्देशन छ है। अनि त्यो एस्पेक्टले गर्दा पनि हामीहरूले चाहिँ त्यो एकदमै क्लियर इमेजेसहरू चाहिँ हैन, जुन एप्लिकेसन्सहरू छ, जुन गुगल अर्थ त्यस्तो टाइपको एप्लिकेसन्सहरूले चाहिँ युज गर्न पाउँदैन है। अब गभर्मेन्टको युजको लागि चाहिँ युज गर्न मिल्छ। फेरि अब त्यो गभर्मेन्टल अर्गनाइजेसन्सहरूले अब डाटा एक्सेस चाहिँ कसले पाउने कसले नपाउने भन्ने कुराहरू हुन्छ। त्यसै गरी डिजिटल इमेजरी ग्रेटली इन्हान्सेस अ GIS है। अब डिजिटल इमेजरीले पनि के अरे इन्हान्स चाहिँ गर्छ हामीहरूको GIS-लाई है। र के त भन्दाखेरि GIS-बाट हामीहरूले जुन मेन स्टडीको प्रपोजको लागि हामीहरूले युज गरिराखेका हुन्छौँ, केही रिसर्चको लागि युज गरिराखेका हुन्छौँ भने त्यसलाई चाहिँ इन्हान्स गरिदिन्छ ए डिजिटल इमेजले। अब डाइरेक्टली कसरी गर्छ हेर्छौँ भने, अब डाइरेक्टली चाहिँ इमेजले के गर्छ त भन्दाखेरि एउटा भिजुअल एड हामीहरूले इमेजबाटै हेर्न सक्छौँ के छ कस्तो छ भनेर है। अब इन्डाइरेक्टली हेर्ने भने क्यान युज अ सोर्स टु डेराइभ इन्फर्मेसन है। इन्डाइरेक्टली, डाइरेक्टली त इमेजलाई हेऱ्यौँ भिजुअल्ली हैन, यस्तो रहेछ भनेर थाहा पायौँ भने इन्डाइरेक्टली हेर्छौँ भने जस्तो ल्यान्ड युज कतिको भएको छ, ल्यान्ड कभर कतिको भएको छ है, एटमोस्फेरिक इमिसन कस्तो छ त, भेजिटेसनहरू कति छन् है। भेजिटेसन जस्तो हामीहरूको हैन के अरे हरियो वन नेपालको धन भन्ने पहिले स्लोगन थियो। अब त्यो वन त धेरै रिड्युस भइरहेको छ, भेजिटेसनहरू धेरै रिड्युस भइरहेको छ। अब त्यो रिड्युस कतिको भएको छ यो वर्षमा, गएको 10 वर्षमा त्योभन्दा हैन, गएको चाहिँ हामीहरूको 40-50 वर्ष यताको स्टडी गर्नु पऱ्यो है। त्यस्तो स्टडीहरू गर्न सक्छौँ। वाटर बडिजहरू जस्तो पानीको मुहानहरू हैन कसरी छ, कति हैन के भइरहेको छ, तिनीहरूमा चेन्जेस, त्यस्तो टाइपको स्टडी भयो। क्लाउड कभर एरिया हामीहरूले हेर्न सक्छौँ। त्यसै गरी डिटेक्सन चेन्जहरू जस्तो सीको आइस है, कोस्ट लाइन्सहरू चेन्जेस हैन, सी लेभलमा कतिको चेन्ज भएको छ, यस्तो कुराहरूलाई चाहिँ जुन डिजिटल इमेज छ, डिजिटल इमेजले चाहिँ इन्हान्स गर्न सक्छ, जसमा चाहिँ हामीहरूले के अरे रिमोट सेन्सिङको इमेजलाई र GIS टेक्निक्सहरूलाई चाहिँ युज गरेर गर्छौँ। र यो चाहिँ हामीहरूको इम्पोर्टेन्सहरू भयो।